नमस्ते श्रोता साथी दर्शक महानुभावहरू, हामी अहिले शोकमा छौँ वास्तवमै भन्ने हो भने। र नेपालमा जब भूकम्प गयो अनि हङकङमा रहने सम्पूर्ण नेपालीहरूको मन हृदय दुखेको पनि छ अनि विभिन्न कार्यक्रमहरू हामी प्रस्तुत गरिरहेका छौँ। र आज चाहिँ म यो हिन्सले आयोजना गरेको विशेष यो क्यान्डल लाइट भिजिल नै भनौँ अथवा प्रार्थना विशेष कार्यक्रममा आएका छौँ। हङकङको थुप्रै अर्गनाइजेसनहरू मिलेर गरेको छ। मसँग हुनुहुन्छ शैलेन्द्र बोगटीज्यू हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, उहाँ आइकेटिएमसी कलेजमा पढाउनुहुन्छ। आज यहाँ तपाईँ पनि आउनुभएछ। तपाईँको आफ्नो क्षेत्रबाट नेपाललाई कसरी सहयोग गर्दै हुनुहुन्छ सर? हजुर धन्यवाद। मेरो तर्फबाट जस्तो अब हामी विद्यालयमा अब अघि सरले जानकारी दिइहाल्नुभयो, हामी शिक्षामा लागेको भएर चाहिँ अब यो हामीले पढाउने कलेजबाट पनि हामीले सक्दो हाम्रो भाइ बहिनीहरूले सक्ने खालको अलिअलि रकम सङ्कलन गरेर त्यो हामीले जम्मा पारेर चाहिँ त्यो नेपाल सरकार नेपालमा पठाएर चाहिँ साँच्चै नै जो सही भिक्टिम हो उसको घरमै पुगोस् अथवा उसको हातमा पुगोस् भन्ने खालको हिसाबले चाहिँ हामी त्यसरी लाग्दैछौँ। के मतलब कुन च्यानलबाट गर्दै हुनुहुन्छ तपाईँहरू? हजुर त्यो चाहिँ अब विभिन्न यहाँ सङ्घ संस्थाहरू पनि छन् र त्यही सङ्घ संस्थाहरू मार्फत र हामी आफै पनि विभिन्न सङ्घ संस्थामा भएको कारणले गर्दाखेरि त्यही सङ्घ संस्थाहरू मार्फतै हामी जाने र त्यसमा चाहिँ फेरि अरू कसैलाई नपठाइकन हामी भन्नाले म स्वयं व्यक्ति त्यहाँ गएर होइन कि हाम्रै सङ्घ संस्था जुन म सङ्घ संस्थामा छु अथवा सङ्गठनमा छु त्यसकै पदाधिकारीहरू चाहिँ अलिकति फुर्सदिलो मान्छे चाहिँ वहीँ गएर चाहिँ त्यो गर्ने हामीले विचार राखेका छौँ। विशेष गरी तपाईँ सेकेन्डरी लेभलमा काम गर्नुहुन्छ सर, अनि के कस्तो नानीहरूको सेन्टिमेन्ट कस्तो पाउनुभयो यसपालि? हजुर म चाहिँ अब जुन स्कुलमा पढाउँछु त्यहाँ चाहिँ अब भनौँ न एक किसिमको मल्टिकल्चरल इन्भाइरोमेन्ट छ र त्यहाँ चाहिँ हामीले जुन यो भूकम्प गएपछि जुन नेपालमा यस्तो दुर्घटना भयो र विभिन्न मान्छेहरूको ज्यान गयो र अझै अङ्गभङ्ग भएको जुन उहाँहरूले थाहा पाउनु भयो र हामी आफूले भन्दा पनि उहाँहरूले नै चाहिँ अथवा विद्यार्थीहरूले नै यो संसारको सबै भनौँ विभिन्न देशहरूका विद्यार्थीहरू छन्, उहाँहरूले र शिक्षकहरूले नै के कस्तो छ हामीले के गर्न सक्छौँ भन्ने खालको उहाँहरूले नै बरु हामीलाई चाहिँ अर्ज गर्नुभयो। हामीले चाहिँ उहाँहरूलाई केही भन्नु परेन, यो जुन उहाँहरूले नै चाहिँ अब के गर्नुपर्छ हामीले के गर्नुपर्छ भन्ने खालको उहाँहरूले जुन त्यो देखाउनु भयो नि एउटा एक किसिमको सेन्टिमेन्ट, त्यसले गर्दाखेरि हामी एकदमै अचम्भित भयौँ र हजुर एचके नेपाली रेडियोमा हामी कुराकानी गर्दैछौँ र हाम्रो युट्युब च्यानलहरूमा पनि हामीले कार्यक्रम उत्पादन गरिरहेको छौँ। मसँग हुनुहुन्छ नन्दलाल सर पनि हुनुहुन्छ, सेम कलेजबाटै हुनुहुन्छ। थ्याङ्क यू सर तपाईँलाई। है म सरसँग पनि कुरा गर्नु पर्यो। नन्द सर, यो हामीले शैलेन्द्र सरसँग पनि हामीले कुरा गऱ्यौँ कि तपाईँ त्यो स्कुलमा लामो समयदेखि हुनुहुन्छ अनि एक हिसाबले तपाईँ आफ्नो जुन काठमाडौँ आसपासबाटै तपाईँ हुनुहुन्छ अनि के कस्तो छ उता नेपालतिरको खबर सुनाउनुहोस् न, तपाईँको परिवारहरू केही कस्तो भयो? म चाहिँ मकवानपुरबाट हो। मेरो क्षेत्रमा पनि केही क्षति चाहिँ भएको छ, तर अरू क्षेत्र हेरिकन चाहिँ अलिकति कम हो भन्ने चाहिँ अनुमान छ, तर क्षति चाहिँ भएको छ। मैले फेरि पनि त्यही प्रश्न सोध्न मन लाग्यो कि तपाईँ एउटा शिक्षक हुनुहुन्छ अनि विशेष गरी टिनेजहरूलाई धेरै नजिकबाट हेर्नु भएको छ, तपाईँ चाहिँ आफ्नो क्षेत्रबाट के कसरी सहयोग गर्दै हुनुहुन्छ? वास्तवमा यो सहयोग सङ्कलन त अब सबैबाट सबै आफू संलग्न भएको आफू चाहिँ रहेको विभिन्न संस्थाहरू मार्फत त्यसरी सहयोग उता गइरहेछन् भनेदेखि स्कुलको तर्फबाट पनि हामीले एउटा कार्यक्रम नै राखेर बच्चाहरूलाई चाहिँ यो चाहिँ एउटा दुःखको घडी हो त्यो फिल गराएर प्लस बच्चाहरूबाट पनि चाहिँ बच्चाहरू प्लस टिचरहरूबाट चाहिँ सहयोग सङ्कलन गरेर त्यसरी हामीले सहयोगको प्लस यो जुन छ एउटा दुःखको घडीमा एउटा नेपालमा जुन हजुर अब जसले चाहिँ अब एउटा मृत्युवरण गर्नुभयो उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको लागि प्लस जुन
घाइते प्लस अहिले जुन बाँचेर आफन्तहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो समस्यालाई चाहिँ एउटा फेस गर्ने क्षमता चाहिँ अझ मिलोस् भनेर विद्यार्थीहरूबाट चाहिँ म्यासेज सङ्कलनहरू गर्ने प्लस हामीले चाहिँ त्यसको साथसाथमा प्लस एउटा लेसनमा पनि चाहिँ बच्चाहरूलाई चाहिँ एउटा यसबारेमा चाहिँ जानकारी दिने प्लस उनीहरूको चाहिँ फिलिङ्सलाई लिने अनि त्यसपछि यसलाई चाहिँ कसरी चाहिँ एउटा मानौँ न मानसिक रूपमा या चाहिँ अथवा चाहिँ एउटा सामाजिक रूपमा कसरी चाहिँ यो समस्याबाट चाहिँ यसलाई चाहिँ ओभरकम यसलाई चाहिँ कसरी चाहिँ यसबाट चाहिँ कसरी अगाडि आउने कसरी अगाडि बढेर यसलाई चाहिँ समाधानमा कसरी चाहिँ मान्छेहरूलाई सहयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले सेयर गऱ्यौँ। श्रोता साथी दर्शक महानुभावहरू अहिले मसँग हुनुहुन्छ कृष्ण पाण्डेज्यू पनि हुनुहुन्छ। सर यहाँ आज जो एउटा प्रार्थना विशेष कार्यक्रममा आउनुभएको रहेछ तपाईँ चाहिँ आफ्नो क्षेत्रबाट कसरी नेपाललाई सहयोग गर्दै हुनुहुन्छ? म गैरवासी नेपाली सङ्गठनको तपाईँले देख्दै गर्नुभएन नेपालमा हामीले निकै राहत वितरण गरेका छौँ र मेरो संस्था मेरो सङ्गठन मार्फत एउटा गरेका छु। अब आफ्नै गाउँ त्यहाँ टोङमा जति क्षति भएको छ त्यहाँ हाम्रो त्यही टोङको साथीहरू त्यहाँको मान्छेहरूलाई पनि हाम्रो मेरो व्यक्तिगत रूपबाट सहयोग गरेका छु। हजुरको अलिकति नाम पनि भनिदिनु। म कृष्ण पाण्डे, म यहीँ हङकङ बसेको 12-15 वर्ष भइसक्यो र म गैरवासी नेपाली सङ्गठनमा आबद्ध छु। म व्यापार गर्छु। विशेष गरी व्यापार व्यवसाय क्षेत्रमा हाम्रो कृष्ण पाण्डेज्यू धेरै सक्रिय हुनुहुन्छ अनि यसपालि जति पनि यो चाहिँ तत्कालको लागि भयो लङ रनको लागि अथवा लामो समयसम्मको लागि हामी के कसरी नेपाललाई सपोर्ट गर्न सक्छौँ? अब अहिले चाहिँ के छ भने जति इन्फ्रास्ट्रक्चर भनौँ न घर जग्गाहरू जति पनि क्षति भएको छ त्यो स्थापना गर्ने हो, पुनर्स्थापना भनौँ न त्यो क्षति भएको चिजहरूलाई। अब त्यसको निम्ति आर्थिक सहयोग नै हेर्नुहोस् किनभने यहाँबाट हामीले गर्ने भनेकै आर्थिक सहयोग हो। आर्थिक हिसाबले पैसा उठाउनुपर्छ। एकदम उत्साहजनक हिसाबले देश विदेशमा हङकङबाट पनि थुप्रो पैसा उठेको छ। यो अति उत्साहजनक स्थिति छ र यो चाहिँ उठ्ने क्रम चाहिँ बढ्दै जाओस्, बढ्नुपर्छ। हजुर, थ्याङ्क यू सो मच हामीलाई प्रतिक्रिया दिनुभयो है। हाम्रो मिडियाको लागि विशेष गरी उहाँ हुनुहुन्छ वेद खड्काज्यू र लामो समयदेखि व्यापारिक क्षेत्रमा विशेष गरी ह्युमन रिसोर्समा उहाँ खटिरहनु भएको छ र नेपाली समाजमा सेवा गर्नुहुन्छ। वेद सर हामीलाई जानकारी दिनु पर्यो विशेष गरी हामी अहिले रेडियोको लागि HK नेपाली रेडियोको लागि र हाम्रो यो युट्युब च्यानलहरूमा पनि हामी गर्दैछौँ। तपाईँ चाहिँ आफ्नो क्षेत्रबाट के कसरी सहयोग गर्दै हुनुहुन्छ? धन्यवाद। हामीले हङकङ नेप्लिज हङकङ च्याम्बर अफ कमर्सबाट हामीले चाहिँ मद्दत गरेका छौँ एउटा कुरा। त्यो बाहेक अरू पनि NRN हङकङबाट पनि हामीले चाहिँ डोनेसन कलेक्सन गरेका छौँ। त्यस कारण चाहिँ त्यो बाहेक अरू पनि किसिमले अब हाम्रो अरू स्रोतहरूबाट पनि कसै गर्न बढी से बढी नेपालमा चाहिँ डोनेसन जान सक्छ अथवा कसरी हुन्छ त्यो कुरा हामी लागिरहेछौँ लागिरहेको छौँ। हजुर, तपाईँको आफ्नो फर्म आफ्नो यो जो बिजनेस सेक्टरबाट पनि सहयोग गर्नुभयो होला, के क्षेत्रमा गर्नुभयो? बिल्कुल, हामीले चाहिँ बिजनेसबाट पनि हामीले पैसा यो हङकङ च्याम्बर अफ कमर्स मार्फत चाहिँ पैसा दिएको छौँ र अझ पनि हाम्रो चाहिँ अब यो त पहिलो हो, पछि पनि अब यो दिने जाने कुरा हो किनभने अहिले त पहिले राहतको कुरा हो, त्यसपछि अब पहिले त राहतको कुरा आउँछ त्यसपछि अरू पनि कुरा आउँछ यो समर्थन। र म अर्को एउटा कुरा के भन्छु भने म चाहिँ हामी चाहिँ दोलखा जिल्ला पनि हाम्रो हो। दोलखा जिल्लामा धेरै त्यहाँ कमसेकम 52,000 घर चाहिँ भत्किया छ भन्ने रिपोर्ट आइरहेको छ। तर काठमाडौँको कारणले गर्दा दोलखामा फोकस हुन सकेको छैन। त्यहाँ स्कुल बनाउने के गर्न सकिन्छ त्यो पनि मैले चाहिँ सोचिरहेको छु। सो नाइस, तपाईँहरूले आफ्नो क्षेत्रबाट गर्दै हुनुहुन्छ, तपाईँलाई शुभकामना छ। आज सबैजनासँग छोटो छोटो प्रतिक्रिया लिइरहेको छु। थ्याङ्क यू सो मच वेद खड्काज्यू। नेपालीहरूलाई अप्ठ्यारो परेको बेलामा नेपालमा अप्ठ्यारो बेलामा निश्चित रूपमा हामीले काम गर्नुपर्छ। र मलाई एउटा सबभन्दा खुसी लागेको कुरा के छ भने अब नेपालमा चाहिँ त्यस्तो समस्या आएको बेलामा पनि सबै मिलेर काम गरेका छौँ हामीले। र हाम्रो NRN भयो अरू कुरा पनि हरेकले चाहिँ गरे हुनाले कमसेकम हामीले चाहिँ त्यो अब पीडामा मलम लगाउने काम गरेका छौँ। यसको लागि म सबै साथीहरूलाई धन्यवाद दिन्छु। श्रोता साथी दर्शक महानुभावहरू अहिले हामीसँग यो आज यो कार्यक्रम स्थलमा हामी आएका छौँ र सर तपाईँको शुभ नाम के पर्यो होला? प्रवीण किशोर राई। प्रवीण किशोर राईजी हुनुहुन्छ अनि तपाईँ व्यापारिक क्षेत्रमा मलाई लाग्छ तपाईँ हुनुहुन्छ धेरै समय अगाडिदेखि अनि तपाईँको आफ्नो क्षेत्रबाट चाहिँ के कसरी सहयोग गर्दै हुनुहुन्छ जो नेपालमा अर्थक्वेक भिक्टिमहरूको लागि? ठिकै हो, म व्यापारिक क्षेत्रमा छु, साथै च्याम्बरको म अहिले सदस्य पनि छु। हामीले च्याम्बरबाट नेपाल च्याम्बर अफ कमर्स हङकङबाट सबै साथीहरू कमिटीका साथीहरू मिलेर कन्ट्रिब्युट गरिरहेका छौँ। त्यसमा अरू
कोही हामीले चिनेका अथवा कोही व्यापारिक क्षेत्रमा भएका मान्छेहरूसँग पनि सङ्घ संस्थाहरूसँग पनि अथवा व्यापारिक कर्पोरेट हाउसहरूसँग पनि हामीले के पैसा नगद उठाएर हामीले जम्मा गरेछौँ। यसलाई के कसरी कन्ट्रिब्युट गर्ने भनेर चाहिँ अब हाम्रो कमिटीको साथीहरूसँग मिटिङ बसेर हामीले कुन क्षेत्रमा आवश्यक पर्छ त्यो क्षेत्रमा खर्च गर्ने भनेर हामी सल्लाह भइरहेको छ। तर यो नै मेरो अन्तिम निर्णय चाहिँ होइन, हामी कमिटीको साथीहरूसँग बसेर हामीले कुन क्षेत्रमा खर्च हुन्छ त्यो पछि हामी सार्वजनिक गर्नेछौँ। तपाईँ एउटा इन्फर्मेसन पनि म सोध्न चाहन्छु, तपाईँको आफ्नो व्यक्तिगत धारणा पनि लिन चाहन्छु कि सबैजना रेस्क्युमा बढी फोकस गरे जस्तो अनि त्यसपछि थोरै मात्र रिलिफहरूको लागि खटे जस्तो देखिन्छ हङकङको मान्छेहरू पनि, र केही सङ्घ संस्थाहरू त आफै नेपालमा जानुभयो कि उहाँहरूले आफ्नो राहत अहिले वितरण गर्दै हुनुहुन्छ। मलाई बताइदिनु पर्यो कि हामी लङ रनमा लङ टर्मको लागि हामी के कसरी सपोर्ट बिल्डअप गर्न सक्छौँ? साह्रै राम्रो प्रश्न गर्नुभयो देवराजजी। अहिले हामीले जुन सर्टकटको लागि अहिले इमिडिएट हामीलाई त्यो जुन भिक्टिमहरू छ उहाँहरूको लागि रेस्क्युको लागि मात्रै गरिरहेका छौँ। रेस्क्यु भनेको फर्दर टाइमिङको लागि अथवा सर्टेन समय केही समयको लागि मात्रै हो। तर यसले यो भुइँचालोले मान्छेले मरेको मात्रै छैन, सब त्यहाँ भएको निर्माण गरिएको सम्पदादेखि लिएर घरहरू अथवा सडकहरू भौतिक संरचना मात्रै ध्वस्त गरेको छैन, यसले धेरै चिजमा नेपाललाई पछि पारेको छ। जस्तो अब विद्यालय भत्किएको छ अथवा चाहिँ तपाईँको चाहिँ सरकारी भवन भत्किएको छ, अस्पताल भत्किएको छ। यसले गर्दाखेरि अहिले यो हङकङको मान्छे अथवा सबैले अहिले सबै रोइरहेको अवस्था अथवा आत्तिरहेको अवस्थामा रेस्क्यु गरेर आयो। योभन्दा पछि मेरो पर्सनल्ली म चाहिँ के भन्न चाहन्छु भने लङ टर्ममा यसले दीर्घगामी रूपमा कसरी चाहिँ अक्सर पार्छ र त्यसको लागि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र सम्भवतः डोनर्सहरू पनि इन्टरनेसनल डोनर्सहरू पनि जस्तो सुनिरहेछ उहाँहरूले सर्टेन खानेकुरा चाउचाउको प्याकेट अथवा चाहिँ मेडिसिन अथवा चाहिँ तपाईँको लुगा अथवा चाहिँ टेन्टहरू पठाइरहनु भएको छ। त्यो दीर्घगामी चाहिँ होइन, किनभने लामो समयको लागि औषधि अथवा चाहिँ टेन्टहरूमा अथवा चाहिँ लुगाले निश्चय पनि कभरअप गर्दैन। यसको लागि चाहिँ हामीले अरू कुनै चिज दीर्घगामी तरिकाले सोचेर त्यही तरिकाको निर्माणहरू गर्नुपर्छ अथवा त्यो खालको सोच बनाउनुपर्छ भन्ने मलाई लाग्छ। नमस्ते, तपाईँको शुभ नाम के पर्यो होला? हजुर नमस्कार, मेरो रिन्जी डोल्मा। हजुर, हामीलाई बताइदिनु पर्यो, यहाँ आज विशेष गरी प्रार्थना विशेष कार्यक्रममा आउनुभएको रहेछ अनि के मतलब गर्नुभयो आज? अलिकति नर्मली सुनाउन। नर्मली अस्ति पनि आएको थिएँ र आज हाम्रो नेपालमा भएको यो अर्थक्वेकले डिजास्टरले हाम्रो देशमा भएको सबै नेपाली आफ्नो देशप्रतिको चिन्ताले आज 13 दिनको दिन भएर दिवागत आत्माहरूको शान्तिको लागि हामी आएको हो आज सबै नेपाली। हजुर, तपाईँ कुन ठाउँबाट आउनु भएको नेपाल? काठमाडौँबाट। हजुर, तपाईँको परिवारहरू सेफ हुनुहुन्छ? हजुर, मेरो परिवार सबै सेफ हुनुहुन्छ। हजुर हजुर। यो जस्तै धेरै मानिसहरूले डोनेसन कलेक्सन गरिरहेको छ अनि एकदम सर्ट टर्मको लागि गरिरहेको छ, मतलब रेस्क्युहरूको लागि। तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ फर लङ टर्म, लङ रनको लागि अथवा दीर्घकालीन रूपमा सपोर्टको लागि? दीर्घकालीन सपोर्टको रूपमा मेरो भ्यू अनुसार चाहिँ हामीले संस्थाहरूबाट गर्दाखेरि तर त्यो पैसा राइट ठाउँमा युज हुन्छ कि हुँदैन, मेन हाम्रो चाहना चाहिँ अब राइट ठाउँमा जो हामीले दुःख गरेर हामी पैसा पठाउँछौँ आफ्नो देशको लागि, जनतालाई हामी सबै नेपाली हामी परिवार हौँ एउटै, उनीहरूलाई केही होस् राहत होस् हेल्प होस् भनेर हामी गर्छौँ। तर सस्ता मात्रा जाँदा तर राइट ठाउँमा युज हुन्छ कि हुँदैन भनेर हाम्रो पिर छ। त्यसैले पर्सनली आफूले के गर्दा हुन्छ भनेर हामीले त्यही अनुसारले हामीले सङ्कलन पनि गरेका छौँ साथीभाइसँग। हामी चाहिँ त्यही हेल्प गर्न चाहन्छौँ, तर हामीलाई चाहिँ एउटा चिन्ता छ कि त्यो राइट ठाउँमा युज हुन्छ कि हुँदैन भन्ने कुरा। थ्याङ्क यू सो मच। आज हामी प्रतिक्रिया लिएर। हजुर, थ्याङ्क यू। सर, तपाईँको शुभ नाम के पर्यो होला? मेरो तुलसीराम कणेल। हजुर, आज यहाँ आउनुभएको रहेछ, विशेष गरी प्रार्थना गर्नको लागि आउनुभएको रहेछ अनि नेपालमा यो यति ठुलो विनाशकारी भूकम्प गयो अनि तपाईँले आफ्नो क्षेत्रबाट आफ्नो व्यक्तिगत तौरबाट वा अनि संस्थाको तर्फबाट के कसरी सहयोग बिल्डअप गर्नुभयो? अब नेपालमा त्यत्रो ठुलो भूकम्प गइरहेको अवस्थामा चाहिँ म आफै नेपालमा थिएँ अस्ति भर्खर। नेपालमै थिएँ भूकम्प हुँदाखेरि अनि तुरुन्तै म फेरि हङकङ आइहालेँ र मेरो गाउँको क्लबको साथीहरूलाई चाहिँ मैले त्यहाँ सहयोग गर्न भनेर चाहिँ भनिरहेको अवस्था छ नेपालमा। अनि यहाँ पनि म लुम्बिनी मञ्चको तर्फबाट चाहिँ लुम्बिनी मञ्चको फाउन्डर पनि हो र क्रियाशील सदस्य पनि हो अहिले यहाँ। त्यही भएर हामीले लुम्बिनी मञ्चको तर्फबाट चाहिँ हामीले फन्डहरू कलेक्ट गरिरहेछौँ। अब त्यो चाहिँ छिटै नै नेपाल पठाउने हाम्रो कार्यक्रम। कुन सेक्टरमा चाहिँ अब सपोर्ट दिने हो?
अब कुन सेक्टरमा भन्नाले अब त्यही घाइते भएको जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गर्नु पर्यो र जति पनि अब दुखी भएर बस्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले सक्दो सहयोग गर्ने चाहिँ हाम्रो विशेष गरी मेडिकलमा र हजुर मेडिकलतिर हजुर प्राय गरेर। थ्याङ्क यू सर है हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। थ्याङ्क यू सो मच। हस्। अहिले मसँग हुनुहुन्छ कृष्णराज लावतीज्यू हुनुहुन्छ र आयोजकहरू मध्येमा सक्रिय सदस्य हुनुहुन्छ। हाम्रो विशेष गरी हङकङको नेपाली समुदायमा पत्रकार पनि हुनुहुन्छ, एङ्कर पनि हुनुहुन्छ वास्तवमै। कृष्णराजजी आज के भयो हामीले सुनाउनुहोस्। विशेष गरेर यो आजको कार्यक्रम भनेको चाहिँ हिङ्सले गरेको हो। यसो अन्तर्गत हिङ्स अन्तर्गत चाहिँ 53वटा संस्थाहरू थिए। त्यसमा चाहिँ अहिले चाहिँ म विशेष गरेर हिङ्समा चाहिँ टिम लिडरको रूपमा काम गरिरहेको छु। हाम्रो चेयरम्यान चाहिँ विनय शाह हुनुहुन्छ। 53वटा संस्थाले सामूहिक रूपमा 13 दिनको अवसर पारेर पुण्यतिथि भन्ने गरिएको छ होइन। हाम्रो नेपालीहरूको 13औं दिनको उपलक्ष्यमा चाहिँ हामीले श्रद्धाञ्जली कार्यक्रम राखिएको थियो। हजुर। अनि तपाईँहरूको संस्थाले अथवा तपाईँले अब धेरै लजिस्टिक सपोर्टहरू दिएको जस्तो अब लत्ता कपडा अनि रेस्क्युको लागि प्रशस्त काम गर्नुभएको हामीले देख्यौँ, फेसबुकहरूमा पनि देख्यौँ र प्रशस्त त्यो अनुसार काम पनि भइरहेको हामीले छौँ। के कस्तो तपाईँ एउटा प्रत्यक्ष यसमा लाग्ने भएको हुनाले लाग्नु भएको कारणले गर्दा के कस्तो कठिनाइहरू आयो, के भयो? हामीले स्टोरी जस्तै अब यो नेपाललाई सहयोग गर्ने सवालमा यति धेरै सहयोग पाइन्छ जस्तो लागेको थिएन। जस्तै कि हङकङको चाइनिजहरूले बेसिकली हाम्रोमा आएको अहिले जति पनि लत्ता कपडाहरू छन् विशेष गरेर तिनीहरू चाहिँ 95% चाहिँ चाइनिजहरूले डोनेट गरेका छन्। पैसा पनि सहयोग गरिरहेछ। हाम्रो चाहिँ अब हिङ्सको आफ्नै एकाउन्ट भएकोले त्यस अन्तर्गत छ। त्यो चाहिँ च्यारिटेबल अर्गनाइजेसन भएकोले त्यसमा ट्याक्स पनि त्यहाँबाट डिटेक्ट हुन्छ होइन। त्यसले गर्दा पनि त्यस्तो छ। प्रब्लम समस्या केमा छ भने अहिले जति पनि हामीले सामान राखेका छौँ त्यो चाहिँ नेपाल सरकारले एक द्वार नीति जुन अपनाएको छ नि त्यसले गर्दाखेरि यहाँबाट पठाउनै गाह्रो छ। उनीहरूकोबाट जब चिठी पाइँदैन तबसम्म हामीले यहाँबाट सामान पठाउन सक्दैनौँ। मतलब कुनै पनि पठाउनु भएको छैन? पठाइसकेका छौँ। पठाउने हामीले करिब 3500 किलो चाहिँ पठाइसकेको अवस्था छ। हजुर। केबाट पठाउनु भयो? बाई एयर नै? यसको लागि चाहिँ हामीले केले सहयोग गर्यो भने क्रस रोडले सहयोग गर्यो। हामीले चाहिँ एनआरएनलाई दिन्छौँ, एनआरएन नेपालले कलेक्ट गर्छ। त्यसले गर्दाखेरि केही सहुलियत चाहिँ भएको छ। तर जुन अब बाँकी रहेको छ हामीसँग करिब अब एउटा 20 फुट कन्टेनरको जतिको चाहिँ कपडाहरू छ जुन चाहिँ नयाँ छ। सेकेन्ड ह्यान्ड नबनिकन सबै नयाँ छ, ब्रान्डेड पनि छ कतिपय कपडाहरू। त्यो चाहिँ हामीले अब सिफ्टिङ गर्ने पक्षमा छौँ। तर समस्या के छ भने अहिले हामीले 2500 किलोग्राम चाहिँ नेपाल सरकारले दिने भएको छ। यो एनआरएनसँग कुरो भइरहेछ। एनआरएनसँग सबैभन्दा पठाउने चाहिँ सिपिङमा समस्या छ अहिले। जस्तै धेरै सङ्घ संस्थाहरूले यसपालि निकै सक्रियता देखाएको हामीले पायौँ कि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो व्यक्तिगत तवरले आफ्नो संस्थाको तौरबाट उहाँहरूले कलेक्सन गर्ने काम भयो, आर्थिक रूपमा कलेक्सन काम गर्ने भयो। के कस्तो पाउनुभयो यसपालि तपाईँ भन्नुहोस् न। यसपालि यो स्वतःस्फूर्त मान्छेमा यस्तो सहयोगको भावना चल्यो। हुनु त हङकङबाट नेपालमा जुनसुकै प्रायोजनको लागि पनि सहयोगहरू भइरहेकै छ। विशेष गरेर यो महाभूकम्पमा पनि धेरैले नै मुठी खोलिराखेका अवस्था छन् होइन। जस्तै अब कपडादेखि लिएर लत्ता कपडादेखि लिएर तर सबैको एउटै चाहना के छ भने यो जुन नेपाल सरकारलाई दिनुभन्दा प्रधानमन्त्री राहत कोषमा जम्मा गर्नुभन्दा सम्बन्धित ठाउँमा आफै गएर या त्यस्तो खालको निकायले चाहिँ दिने मान्छेको चाहिँ चाहना बढेको देखेको छु। सायद यो हाम्रो नेपाल सरकारप्रतिको हङकङेली जनताको वितृष्णा हो जस्तो पनि लागिरहेछ मलाई चाहिँ। हामीलाई प्रतिक्रिया दिनुभयो, धेरै धेरै धन्यवाद छ। आज तपाईँहरूको कार्यक्रमलाई हामी थोरै विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। कृष्णराज लावतीजीलाई धेरै धेरै धन्यवाद छ। केही छ? धन्यवाद यहाँहरूले जुन आएर हाम्रो यो आजको कार्यक्रम कभरेज गर्नुभयो। हुन त यसै मार्फत विभिन्न तपाईँको इन्टरभ्यूहरू पनि हेरिराखेकै अवस्था छु। जसले जसरी हुन्छ सहयोग गरौँ, हामी कसैको पछि नलागौँ, आफ्नो तरिकाले सहयोग गर्नुपर्छ। यहाँहरू आउनुभयो, मिडियाका सम्पूर्ण साथीहरू आउनुभयो, त्यति मात्रै भएर नेपाली जति पनि हङकङमा रहनुभएका छन् सबै जस्तो साथीहरू आउनुभयो, खुसी लागेको छ। यसले गर्दाखेरि एउटा हामीलाई हौसला पनि बढाएको छ। आउँदा दिनहरूमा एक भएर अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद यहाँहरूको सम्पूर्ण टिमलाई। धन्यवाद।